टिचिङ गर्छु भनौँ न अहिले चाहिँ अब स्कुलमै अलि व्यस्त छु भनौँ डाँडाको चौतारीमा बरफी पालो यो चाहिँ हाम्रो नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ होइन प्रतिभा भएको व्यक्तिहरूलाई चाहिँ सम्हालेर राख सङ्गालेर राख त्यही भन्न चाहन्छु कि अब धेरै चलेको अनि फेमस भएको मान्छेहरूलाई त जसले पनि मन पराइन्छ हामी आफै हामीले पनि यो गरिन्छ होइन उहाँलाई फलो गरेको भइन्छ उहाँ नमस्कार म झरमान सुहाङ युवेश र सम्पूर्ण दर्शक महानुभावहरूलाई एकैसाथ एसएसओजी अनलाइन मिडियाको स्क्रिनमा स्वागत गर्न चाहन्छु हामी सधाझै आज पनि एउटा नयाँ प्रतिभासँग तपाईँहरू समक्ष उपस्थित भएको छु आजको हाम्रो नयाँ प्रतिभा अथवा हाम्रो विशेष अतिथि पूर्वको खोटाङमा जन्मिनु भयो कि र त्यस्तै गरी WMSG का ग्रुप मेम्बर पनि हुनुहुन्छ आज हामीसँग उहाँ उपस्थित भइसक्नु भएको छ आजको हाम्रो अन्तर्वार्ता गायिका शान्ति राईसँगको कुराकानी आउनुहोस् दर्शकवृन्द अबको समय उहाँतिर हामी मोडिन चाहन्छौँ नमस्कार अनि स्वागत छ शान्तिजी आजको हाम्रो यो बसाइमा हजुर थ्याङ्क यू सो मच हजुरलाई स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि के छ आरामै हुनुहुन्छ हजुर एकदमै आरामै छु बाँचिएकै छ भनौँ न ओके र विशेष गरी हिजो आज दिनहरू कसरी व्यतीत गर्दै हुनुहुन्छ केमा व्यस्त हुनुहुन्छ विशेष त त्यस्तो केही पनि छैन होइन अब त्यही हो काठमाडौँमा अब बस्नलाई केही न केही त चाहिन्छ नै होइन सानो म चाहिँ टिचिङ गर्छु भनौँ न अहिले चाहिँ अब स्कुलमै अलि व्यस्त छु भनौँ ओके अनि यो बालबच्चाहरूलाई पढाउँदै आफ्नो साङ्गीतिक करियरलाई अगाडि बढाउन कत्तिको गाह्रो छ तपाईँलाई सजिलो त के काममा हुन्छ र होइन गाह्रो त एकदमै सबै काममा नै गाह्रो हुन्छ गाह्रो त मलाई पनि छ होइन अब आफ्नो कामलाई पनि लगातार यो गर्नुपर्ने हुन्छ र अब यसमा अब यो सङ्गीत पनि मेरो एकदमै रुचिको विषय सानैदेखि होइन यसलाई पनि अगाडि सँगसँगै लान एकदमै गाह्रो त गाह्रो छ त्यही पनि अब गर्दैछु भनौँ न ओके भन्नु त सजिलो त तपाईँले भने जस्तै कुनै पनि काम त्यति सजिलो त हुँदैन गाह्रो त सबै बाटोमै छ गाह्रो भन्ने चिज होइन तसर्थ हामीले त्यसलाई सामना गरेर अगाडि बढ्नु नै सफलताको बाटो तय गर्नु हो र तपाईँले साङ्गीतिक जीवन यात्राको सुरुवात कहिलेबाट सुरु गर्नुभयो साङ्गीतिक यात्राको सुरुवात भन्दा चाहिँ अब जस अलिअलि गाउने भनेको त अब सानोदेखि नै गाउँथेँ भनौँ न होइन नर्मल अब गाउँघरतिर यसो बटपाखा जाँदा भनौँ न होइन गाउने गर्थेँ तर यो अब गीत यसैलाई नै म प्रायोरिटी दिन्छु भनेर अगाडि बढेको चाहिँ धेरै भएको छैन म त्यस्तै 3 वर्ष जस्तो भयो भनौँ न 3 वर्ष जस्तो भयो भनेपछि यो 3 वर्षको अन्तरालमा तपाईँको कतिवटा गीतहरू बजारमा आइसक्यो यो वर्षमा चाहिँ मेरो अहिलेसम्ममा आफ्नै चाहिँ 4 वटा मात्रै हो र एउटा चाहिँ कभर गरेको छु त्योसँग चाहिँ मैले 5 वटा मेरो गीतहरू चाहिँ सार्वजनिक भइसक्यो भनौँ न ओके तपाईँले सबैभन्दा पहिला होइन म्युजिक रेकर्ड गर्नुभएको गीत चाहिँ कुन थियो सबैभन्दा पहिले रेकर्ड गरेको गीत चाहिँ मेरो यो एचएनको प्रोग्राममा चाहिँ होइन अब म यो WMSG मेरो ग्रुपको नाम हो यो ग्रुपमा आबद्ध भएकै बेलामा सुरुमै थियो होइन म त्यति बेला अब त्यहाँ WMSG चाहिँ आबद्ध भएँ अनि त्यहाँ आबद्ध हुने बित्तिकै एचएनमा चाहिँ त्यो प्रोग्राम थियो होइन सिङ्गिङ कम्पिटिसन थियो अनि त्यसमा म जस सेकेन्ड रनर अप भएको थिएँ अनि त्यहीबाट प्राइजको रूपमा चाहिँ हामीलाई
फर्स्टलाई तिनवटा अनि सेकेन्डलाई दुईवटा र थर्डलाई चाहिँ एउटा गीत थियो होइन प्राइजको रूपमा. अनि त्यही गीत चाहिँ मैले रेकर्ड गर्दाखेरि गरेको भनेको पहिलो रेकर्ड चाहिँ मेरो त्यही थियो. ओके, त्यो तपाईँको पहिलो गीतलाई हामी यहाँ सुन्न सक्छौँ? हजुर एकदम. ल प्लिज थोरै सुनिदिनुहोस् है. हुन्छ हस् थ्याङ्क यू. यो गीत चाहिँ अघि पनि मैले भनिहालेँ होइन एचएनको थ्रुबाट, एचएनको प्रोग्रामको थ्रुबाट चाहिँ मैले यो प्राइजको रूपमा पाएको गीत हो. यो चाहिँ शब्द रचना गर्नुभएको छ मेरो भाइ रमेश थापा मगर र यो चाहिँ सङ्गीत दिनुभएको छ पावल चामलिङ दाई दाई हुनुहुन्छ होइन र मेरो आफ्नो आवाज भनौँ न अलिकति सेन्टिमेन्टल टाइपको छ यो गीत चाहिँ. यो चाहिँ मेरो एकदमै लाइफको पहिलो रेकर्डिङ भनौँ न, मैले पहिलोचोटि पाइला टेकेको रेकर्डिङ स्टुडियोमा चाहिँ मैले पाइला राखेको गीत हो यो होइन. एकदमै एक्साइटिङ पनि थिएँ है त्यति बेला, अब नयाँ नयाँ हुँदाखेरि धेरै उयो भइन्छ नि त, एक्साइटेड भइन्छ. त्यही यो गीत छ. तिमी नै छैनौ मेरो साथमा हाँसेर के गरौँ, तिमी नै छैनौ मेरो साथमा हाँसेर के गरौँ, सास नै रोकी लैजाऊ बरु, सास नै रोकी लैजाऊ बरु, बाँचेर के गरौँ, तिमी नै छैनौ मेरो साथमा हाँसेर के गरौँ. ओके, यो तपाईँको पहिलो म्युजिक रेकर्ड थियो है? हजुर हजुर, पहिलो रेकर्डिङ थियो. तर यो पहिलो रेकर्डिङ भए पनि यसलाई रिलिज चाहिँ अलिक पछि भयो होइन. मेरो रिलिजिङ गीत चाहिँ अर्कै छ. यो चाहिँ हामीले सुरुमा मैले रेकर्ड चाहिँ गरेको गीत चाहिँ यो हो, तर यो चाहिँ भर्खर मात्रै रिलिज भएको छ. यो गीत चाहिँ पछि रिलिज भएको गीत चाहिँ अर्कै नै छ फेरि सुरुमा. ओके, भनेपछि रेकर्डिङ भयो त्यसभन्दा पछाडि पेन्डिङमा रह्यो होइन. तपाईँले म्युजिक रेकर्ड गरिसकेपछि होइन साथीभाइहरूलाई सुनाउनु भयो होला, छरछिमेकीहरूले सुन्नुभयो होला होइन, अर्थात् तपाईँलाई जतिजनाले फलो गर्नुभएको थियो तपाईँको ग्रुपको मान्छेहरूले सुन्नुभयो होला होइन, कस्तो खालको प्रतिक्रिया आयो उहाँहरूबाट? प्रतिक्रिया त राम्रै आएको हो होइन, सबैले माया गरिदिनु भएको थियो, राम्रो छ अगाडि बढ्दै जाऊ हामी पनि सपोर्ट गर्छौँ भनेर सबैजनाले नै भन्नुभएको थियो. जस राम्रै प्रतिक्रिया पाएको थिएँ मैले. पहिलेदेखि नै अब सबैले नै मलाई सपोर्ट गरि नै राख्नु भएको थियो होइन, सपोर्ट गरेर नै यो अहिले यो अवस्थामा छु भनौँ न, यहाँसम्म आइपुगेको छु र त्यो गीत रेकर्ड गर्ने अवसर पनि मैले पाएको होइन, उहाँहरूले सपोर्ट गर्नुभएर नि हो. ओके शान्तिजी, यो हामी जुन चाहिँ अथाह सागर म्युजिक अथवा सङ्गीतको कुरा गर्दै गर्दाखेरि चाहिँ के छ भने, अहिले पछिल्लो समयमा सङ्गीतमा केही गर्नको लागि अथवा सङ्गीतमा इस्टाब्लिस सिङ्गर हुनको लागि चाहिँ म्युजिक सिक्न जरुरी छ अथवा रियाज गर्न जरुरी छ, भोकल क्लास लिन जरुरी छ भन्ने एक खालको बुझाइ छ होइन. अनि तपाईँ चाहिँ यो बुझाइसँग अर्थात् तपाईँले म्युजिक क्लासहरू चाहिँ लिनुभएको छ कि छैन? एकदमै, त्यो भनेको अब आफ्नो प्रतिभा त आफूमा छँदैछ, तर पनि त्यसलाई अझै निखारता ल्याउनको लागि त जे कुरा पनि हामीले अभ्यास गर्नु जरुरी नै छ होइन. मैले 2 महिना चाहिँ लिएको थिएँ, पहिले नै लिएको हो. अनि फेरि अब त्यस्तै हो, आफ्नो अब कार्यव्यस्तताले गर्दाखेरि मैले त्यसलाई कन्टिन्यू गर्न सकिनँ होइन. हाम्रो यहाँ जमलमा छ डोरेमी भन्ने म्युजिक क्लास, भानु भक्त सरले सिकाउनु भएको थियो, उहाँसँग मैले क्लास लिएको थिएँ 2 महिना चाहिँ.
त्यहाँदेखि त्यो पनि अब लगभग 2 वर्ष हुन लागिसक्यो, धेरै अगाडिको कुरा हो। 2 महिना चाहिँ मैले गएको थिएँ, क्लास चाहिँ गएको थिएँ त्यति अरे त आफै अब ओके। तपाईँको घर परिवार होइन अब म्युजिकमा अथवा जुनै सेक्टरमा एउटा फिल्डमा उत्रेको मान्छेलाई म्युजिकमा मात्र नभएर अन्य क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि केही गर्नका लागि एउटा परिवार भनेको अभिन्न पाटो हुन्छ होइन, तसर्थ परिवारको साथ सहयोग हरदम चाहिन्छ। तसर्थ तपाईँलाई चाहिँ समग्रमा परिवारबाट के कस्तो छ? परिवारबाट त मलाई सधैँ नै सपोर्ट गरि नै रहनु भएको छ होइन, अब यो म्युजिक क्षेत्रमा मात्रै नभएर मैले गरेँ हरेक कामहरूमा फ्यामिलीबाट सपोर्ट जहिले पनि मलाई हुन्छ नि। त्यही अब तपाईँले भने जस्तो साथ सपोर्ट त सबैको हरेक ठाउँमा चाहिन्छ होइन, काम आफ्नो आफूले गरेको कामहरूमा साथ सपोर्ट भएन भनेदेखि पक्कै पनि अगाडि बढ्न सकिँदैन होइन। त्यसैले मेरो फ्यामिलीबाट चाहिँ एकदमै फुल्ली सपोर्ट छ म्युजिक, मेरो म्युजिक करियरमा चाहिँ। अबको समयमा पुनः पनि तपाईँको आवाजबाट एउटा गीत सुन्ने इच्छा जागेर आयो कि, एउटा गीत सुनाउन सक्नुहुन्छ फेरि? हजुर एकदमै पक्कै पनि। यो गीत चाहिँ पूर्वेली टाइपको छ होइन, पूर्वेली टाइप भन्दा नि पूर्वेली नै हो, पूर्वेली गीत हो। हाम्रो नेपाल आइडल सिजन 3 चाहिँ फर्स्ट रनर अप हुनुहुन्छ प्रवीण बेटालजी, उहाँ र मेरो आवाजमा रहेको गीत छ। र यो गीतको शब्द रचना चाहिँ डिबी सर्वश्रेष्ठ दाईले गर्नुभएको छ र एरेन्ज चाहिँ मनोज दाईले गर्नुभएको छ है, मनोज राई दाई हुनुहुन्छ, उहाँले गर्नुभएको छ। हुन्छ थोरै म सुनाउँछु। डाँडाको चौतारीमा बर पिपलो, डाँडाको चौतारीमा बर पिपलो, हुन्छ माया त्यही भेटौँ होला कि शीतलो, होला कि शीतलो, ए नीले होला कि शीतलो, ए नीले होला कि शीतलो। ओके, तपाईँले एकदमै राम्रो गीत गाउनुभयो। मलाई लाग्छ यो तपाईँको गीत भर्खर भर्खरै रिलिज भएको गीत हो होइन त? यो गीत जतिजना दर्शक महानुभावहरूले हेर्नु भएको छैन भने के छ माध्यम उहाँहरू हेर्नको लागि? युट्युबमा गएर शान्ति राई सर्च गर्दाखेरि पनि हुन्छ होइन, नत्र भने डाँडैको चौतारीमा सर्च गर्दाखेरि पनि आउँछ। ओके, र विशेष गरी अबको प्रश्न चाहिँ, म तपाईँ WMSG ग्रुपको एउटा सक्रिय मेम्बर पनि हुनुहुन्छ होइन, जतिजना चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ यो WMSG भन्ने ग्रुप चाहिँ के होला भन्ने पनि एउटा लागेको होला होइन, र त्यो विषयमा एउटा भयो होइन, अनि त्यो सँगसँगै तपाईँको साङ्गीतिक करियरलाई चाहिँ WMSG कतिको सहयोग पुर्याएको छ अथवा कतिको सहज भएको छ WMSG आबद्ध भएपछि चाहिँ तपाईँलाई? यो WMSG भनेको चाहिँ हाम्रो एउटा अनलाइन सिङ्गिङ ग्रुप हो होइन, WMSG फुल फर्म चाहिँ वेलकम मङ्गोलियन नेसनल ग्रुप भनेर नाम हो होइन, यो चाहिँ सर्टकटमा हामीले WMSG भन्छौँ। यो चाहिँ हाम्रो नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ होइन, प्रतिभा भएको व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्ने, अगाडि बढ्नको लागि होइन म्युजिक क्षेत्रमा। अब कति मान्छेहरू त आफूसँग प्रतिभा भएर पनि होइन त्यो देखाउने ठाउँ पाएको भन्दैन होइन, म पनि त्यस्तै थिएँ पहिले भनौँ न होइन, मसँग प्रतिभा थियो होइन तर देखाउने कसलाई त होइन, देखाउने ठाउँ थिएन अनि आफै अब गुनगुनाउनै सकियो त्यस्तो हुन्थ्यो नि त। तर यो अनलाइनको माध्यमबाट चाहिँ हामीलाई एकदमै सजिलो भएको छ होइन, यो नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ एउटा यो ग्रुप हुनुहुन्छ होइन, उहाँले धेरै साथ सपोर्ट गर्नुहुन्छ यो म्युजिक क्षेत्रमा चाहिँ हामीलाई अगाडि बढ्नको लागि धेरै सपोर्ट गर्नुहुन्छ। ओके, र शान्तिजी अबको समयमा चाहिँ तपाईँको 2 गीतहरू हामीले सुनिसक्यौँ होइन, तपाईँलाई मनपर्ने गीत अथवा मनपर्ने सिङ्गरको गीत एउटा सुन्न सक्छौँ?
हजुर एकदम यो गीत चाहिँ एकदमै पुरानो गीत रहेको छ है. मैले चाहिँ प्रायः जसो पुरानै गीतहरू मन पर्नु पर्छ होइन. पहिलेदेखि नै पुरानै गीतहरू सुन्दै आएको छु र गाउँदाखेरि पनि म प्रायः जसो पुरानै गीतहरू गाउने गर्छु होइन. नयाँभन्दा पनि पुरानो स्रष्टाहरूलाई चाहिँ अलिक माया गर्ने भएकोले यो गीत चाहिँ मैले फर्स्ट टाइम चाहिँ मैले भैसक नेपालमा शशिका राईजीले गाउनु भएको थियो होइन. त्यति बेला सुनेको थिएँ र मलाई एकदमै मन परेको गीत होइन. अनि त्यही भएर मैले पछि युट्युबमा खोजेर हेर्दाखेरि चाहिँ एकदमै पुरानो गीत रहेछ. हाम्रो आदरणीय शान्ति थटालजीको गीत रहेको छ. उहाँ चाहिँ एकदमै नेपालको फिमेल फर्स्ट म्युजिसियन भनौँ न होइन हुनुहुन्छ. उहाँको गीत रहेको छ. अब उहाँले जस्तै त अब गर्न सक्दिनँ, तै पनि सक्दो कोसिस गर्नेछु है त. सम्हालेर राख सँगालेर राख फेरि फुल्ने हो कि होइन जवनाको फुल यसलाई राख साँची साँची राख चाहे झरोस् बिरानीमा निसानी भए फुल सम्हालेर राख तारा टिप्ने माया छैन जुन झर्ने प्रीति छैन तारा टिप्ने माया छैन जुन झर्ने प्रीति छैन छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन यसलाई राख नखसाई राख घरी घरी हुने होइन यस्तो मिठो भुल सम्हालेर राख. ओके, अत्यन्तै मिठो गीत सुनाउनु भयो, अत्यन्तै आनन्द आयो होइन. अहिले त छ नि शान्तिजी, यो नेपालमा म्युजिकको तबरमा कुरा गर्नु पर्दाखेरि धेरै रियालिटी सोहरू आइराखेको छ होइन. अनि यो रियालिटी सोहरूमा म पनि पार्टिसिपेन्ट हुन्छु र म पनि कम्पिटिसन गर्छु भन्ने लागेन तपाईँलाई? अब त्यो त अब सबैलाई नै मन त भइहाल्छ नि होइन. अभियसली पनि आफू अलिकति उचाइमा जाने होइन त्यो त मन हुन्छ. मेरो पनि अब छुन त छ, तर अब मलाई चाहिँ के लाग्छ भने म्युजिक पनि अब त्यस्तो अब राम्रो जस्तो त्यति पहिले अब 2 महिना सिकेको त्योभन्दा सिकेको छैन. अनि आफै पनि अब घरमा त्यति धेरै प्र्याक्टिस गर्न पाइँदैन होइन आफ्नै कार्यव्यस्तताले गर्दाखेरि. त्यही भएर पनि अलिकति रियालिटी सोहरूमा जान चाहिँ अलिक सक्षम भएको छुइनँ जस्तो लाग्छ. त्यही भएर अहिलेसम्म चाहिँ गएको छुइनँ भनौँ न. ओके, र अब जति पनि हाम्रो यो एसएसओजी अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरू तपाईँबाट आउँदो समयमा के अपेक्षा गर्न सक्नुहुन्छ म्युजिकल प्रोजेक्टहरूको विषयमा? अब हजुरहरूले होइन यसरी नै सधैँ मलाई साथ सपोर्ट गर्नुभयो भनेदेखि एक दिन तपाईँहरूले पनि मलाई होइन अलिक योभन्दा माथिको योमा चाहिँ देख्न सक्नुहुनेछ पक्कै पनि होइन. तर त्यसको लागि चाहिँ एकदमै हरपल सधैँ नै हुन त गरि त राख्नु भएको छ सधैँ होइन. एसएसओजीले पनि मलाई यो ठाउँमा आउनको लागि एसएसओजी फ्यामिलीले पनि मलाई धेरै साथ सपोर्ट गर्नुभएको छ. अझै पनि होइन मलाई अगाडि बढ्नको लागि
उहाँहरूको साथ सपोर्ट अझै पनि आवश्यक छ, त्यसैले सधैँ मलाई यसरी नै माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। तपाईँको हालसालै अथवा अब भविष्यमा आउँदै गरेको प्रोजेक्टहरू छ? त्यस्तो त अहिले हालसालै त छैन होइन, अब त्यही हो म्युजिक करियरमा नयाँ नयाँ हुँदाखेरि अलिक गाह्रै हुन्छ होइन, आफैले लगानी गरेर पनि गर्नुपर्ने हुन्छ होइन, नयाँमा त त्यही हो आफैले लगानी गरेर गर्नुपर्ने हुन्छ, त्यसैले अब हालसालै त छैन मेरो, त्यस्तो केही छैन, तर जे अब सोच चाहिँ छ बनाउने होइन, बिस्तारो हुन्छ। ओके, तपाईँको आगामी आउँदो दिनहरूमा अथवा भविष्यमा एकदमै राम्रो राम्रो साङ्गीतिक प्रस्तुतिहरू दर्शक श्रोता समक्ष आउन् र यो हामी शुभकामना दिन चाहन्छौँ। र शान्तिजी, आजको बसाइको लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ होइन, र अन्त्यमा जानुभन्दा अगाडि तपाईँ एसएसओजी अनलाइन मिडियामा आएर म चाहिँ यो कुरा चाहिँ दर्शक श्रोतालाई भन्न चाहन्छु अथवा यो प्रस्तुति चाहिँ दिन चाहन्छु भन्ने लागेको थियो र मैले सोध्न छुटाएको थियो भने राख्न सक्नुहुन्छ? त्यस्तो खास त केही पनि छैन होइन, पहिलो कुरा चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु एसएसओजी फ्यामिलीलाई, मलाई यो अवसर दिनुभएकोमा र सधैँ साथ सपोर्ट गरिदिनु भएकोमा, र अब दर्शकवृन्दलाई त के भन्ने होइन, त्यही भन्न चाहन्छु कि अब धेरै चलेको अनि फेमस भएको मान्छेहरूलाई त जसले पनि मन पराइन्छ, हामी आफै हामीले पनि यो गरिन्छ होइन, उहाँलाई फलो गरेको भइन्छ, उहाँहरू त त्यसै पनि फेमस हुनुहुन्छ, तर तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको मायाको आवश्यकता चाहिँ हामी जस्तो नयाँ कलाकारहरूलाई हुन्छ नि त होइन, उहाँहरूले हामीलाई साथ सपोर्ट गर्नुभयो भनेदेखि हामीलाई हामीमा पनि अलिकति आँट आउँछ क्या, ओहो मैले पनि केही गर्न सक्ने रहेछु यो क्षेत्रमा, मेरो पनि राम्रो हुनै रहेछ भन्ने त्यस्तो खालको चाहिँ अलिकति आफूलाई यो हुन्छ कि, हिम्मत बढ्छ होइन, अनि त्यसले गर्दाखेरि त्यसैले फेमस भएकोलाई भन्दा पनि हामी जस्तो नयाँ कलाकारहरूलाई साथ सपोर्ट गरिदिनुहोस् अगाडि बढ्नको लागि होइन, हौसला दिनुहोस् भन्न चाहन्छु। ओके, व्यस्त समयको बावजुद पनि आएर हामीसँग यसरी भलाकुसारी गरिदिनु भयो, धेरै धेरै धन्यवाद, आगामी आउँदो दिनको उज्जवल भविष्यको अग्रिम शुभकामना छ। थ्याङ्क यू सो मच अजयलाई। आजको हाम्रो अन्तर्वार्ता जो जोले जहाँबाट हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद, यस्तै नयाँ अनि फरक कुराकानीहरू हेर्नको लागि हामीसँग जोडिनुपर्ने हुन्छ, हामीसँग जोडिनको लागि हाम्रो यो मेहनत र अभ्यासको लागि पनि एउटा सब्सक्राइब गरिदिनु होला, र सब्सक्राइब गर्नुभयो भने तपाईँहरू हामीसँग जोडिनुहुन्छ र हाम्रो हरेक भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु, र हाम्रो यो अभ्यास कस्तो लाग्छ प्रतिक्रिया कमेन्टमा उल्लेख गरिदिनु होला भन्दै पुनः पनि नयाँ अतिथिसँग तपाईँहरू माझ उपस्थित हुने बाचाका साथ आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको समय शुभ रहोस्।